साथीहरु स्वागत छ अन विथ महेश युट्युब च्यानलमा। म तपाईहरुकै टिचर महेश उपस्थित भइसकेको छु अर्को एउटा ब्रान्ड न्यू भिडियो लिएर। आशा छ सदा चाहिँ आज पनि यो भिडियोलाई मन पराउनु हुनेछ। र यो भन्दा अगाडि मैले तपाईहरुलाई टी-शर्ट प्रिन्टिङ बिजनेसको बारेमा भिडियोहरु बनाएको थिएँ र धेरै साथीहरुले त्यसलाई मन पराइरहनु भएको छ। अब मैले सुरुदेखि नै तपाईहरुलाई के भनिरहेको छु भने अनलाइन अर्निङ नेपालबाट सम्भव छ र कसरी छ यदि तपाईहरु जान्न चाहनुहुन्छ भने मैले सहयोग गर्न सक्छु तपाईहरुलाई। र पहिलादेखि नै मैले भन्दै आइरहेको कुरा के हो भने तपाईले आफ्नै घरमा बसेर फ्रीलान्सिङ अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि मैले तपाईहरुलाई स्किल सिकाएर कुन प्लेटफर्मबाट कसरी कमाउने त्यो सम्पूर्ण कुराहरु सिकाउँछु भनिरहेको छु। तर विडम्बना तपाईहरुले त्यो कुरालाई ख्याल गर्नुहुन्न। जस्तो यो मेरो भिडियो डिफरेन्ट एज ग्रुपको मान्छेहरुले हेर्नुहुन्छ, त्यसमा तपाई पनि पर्नुहुन्छ। यदि तपाईले सक्नुहुन्न भने तपाईको आफन्तहरु होला। विशेष गरी मैले हाम्रो युथहरुलाई देश छोडेर विदेश जानु नै पर्दैन अर्निङको लागि भनेको छु। तपाईहरु विभिन्न देशमा हुनुहुन्छ, अब जो विदेशमा हुनुहुन्छ त्यहाँ कति स्ट्रगल हुन्छ त्यो तपाईहरुलाई थाहा हुन्छ। मेरो उद्देश्य के हो भने खाडीमै गएर कमाउने जति त हामीले स्किल डेभलप गर्यो भने आफ्नै देशमा आफ्नो घरमा आफ्नो फ्यामिलीसँग बसेर कमाउन सकिन्छ। त्यही कुरा सबैले बुझुन् भनेर नै मैले यो युट्युब च्यानल बनाएको। म जति पनि सोशल मिडियामा कन्टेन्ट बनाउँछु सबै फ्रीलान्सिङ अर्निङकै बारेमा, स्किलकै बारेमा। र यदि तपाई देशमै बसेर सानो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने प्रिन्ट अन डिमान्डको बिजनेस गर्न सक्नुहुन्छ। किनभने मैले त्यही कुरा जानिरहेको छु, त्यही गरिरहेको छु र यही कुरा तपाईले पनि गर्न सक्नुहुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। तर हाम्रो युथहरुलाई यो कुरामा ध्यान जाँदैन। खाली उहाँहरुको मानसपटलमा खाली त्यो आफ्नो छिमेकी आफ्नो साथीले विदेशमा गएर हप्ता दिनमा अपडेट गरिरहेको त्यो पोस्टहरु हुन्छ नि, त्यही हेरेर म पनि कहिले त्यहाँ जाने त्यही नै आउँछ। धेरैको कुरा त्यही नै हुन्छ र त्यहाँ म भन्छु त्यहाँ तपाई दुःख गर्न पसिना बगाउन हैन त्यहाँ घुम्न जानु सक्नुहुन्छ। यदि मैले भनेको कुरा तपाईहरुले आजैबाट लागू गर्नु भयो भने।